नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 8 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशनाको क्रम आज हाम्रो 883 भाग। सम्पूर्ण उपासक उपासिकाहरूलाई सर्वप्रथम मैत्री मंगल कामना व्यक्त गर्न चाहे र आज हाम्रो देशनाको शीर्षक रहेको छ श्रोतापन्नहरुमा शील मजबुत हुन्छ। यसमा हामी कथावस्तु प्रस्तुत गर्दै आइरहेको विषयलाई आज पनि एउटा तपाईहरुको लागि श्रोतापन्न भइसकेपछि शील गुण धर्म चाहिँ मजबुत भएर आउँछ, मजबुत हुन्छ भन्ने सन्दर्भमा कथावस्तु सहितको देशना प्रस्तुत गर्न चाहन्छु। त भगवान बुद्धको शासनमा श्रोतापन्न सकृदागामी अनागामी अरहन्त फल भनेर चारवटा फलहरू छन्, जुन फल प्राप्त गरिसकेपछि अपाय दुर्गतिमा पतन नभइकन मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्ने सामर्थ्यता राख्दछ। त्यसैले पनि भनिएको छ भगवान बुद्धको शासन जुरेको यो समय मनुष्य भावमा जन्मिएको यो समय सधर्म देशना सुन्ने अवसर भएको यो समय र सधर्म श्रवण गरेर बुद्ध शासन प्रति श्रद्धा आस्था गौरव वृद्धि भइरहेको यो समय, यस्तो अवसरले परिपूर्ण भएको यो समयमा हामीले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकेनौं भने कुन चाहिँ समयमा, कुन चाहिँ कालमा, कुन चाहिँ जुनीमा, कुन चाहिँ जन्ममा तपाईले मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नुहुन्छ त भनेर प्रश्न। मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो जस्तो अवसर तपाईलाई अर्को कुनै पनि समयमा नपाउन सक्छ। त यो समय भनेको तपाईले अवसरले जुरेको समय भएको कारणले गर्दाखेरि अन्तिम श्वाससम्म तपाईले मार्गफल निर्वाण धर्म प्राप्तिको लागि उद्योग गर्नुस्, अभ्यास गर्नुस् ताकि अन्तिम समयमा जीवनले पनि तपाई प्रति गर्व गरोस् कि यसले मलाई न्याय दियो। यस्तो सम्म गर्व हुने गरी तपाईले प्रयास गर्नुपर्छ उपासक उपासिका। त्यसैले श्रोतापन्न फल भनेको सानोतिनो विषय त हुँदै होइन, यो अमूल्य निधि हो जीवनको। त यस्ता व्यक्तिहरू जसले अमूल्य निधि प्राप्त गरिसके, यस्ता व्यक्तिहरूको शील मजबुत हुन्छ, बलियो हुन्छ, अतल हुन्छ। शील प्रति उनीहरूको श्रद्धा आस्था गौरव अगाध हुन्छ।
अब पृथकजनहरूलाई त कहिलेकाहीँ यो शील पालन गरेर पनि हैरानै भइसक्यो, यस्तो शील पालन गरेर जिन्दगी ब्या नमज्जा भइसके भन्ने जस्तो भावहरू पनि आउला। तर श्रोतापन्न भइसकेर गइसकेका व्यक्तिहरूमा शील गुणधर्मप्रति अझै श्रद्धा, अझै गौरव वृद्धि हुन्छ। त यस्तै एउटा चाहिँ कथावस्तु छ, तपाईहरुलाई मैले प्रस्तुत गर्न चाहेको चाहिँ खुजुत्तरा। खुजुत्तराको जीवनमा पनि यस्तै एउटा घटना घटेको छ। खुजुत्तराको वास्तविक नाम चाहिँ तपाईको उत्तरा हो। उसको अलिकति खुट्टा लङ्गडो भएको हुनाले खुजु भनेको चाहिँ अलिक लङ्गडो भनेको, त उसको नाम के रहन गयो? खुजुत्तरा। बुद्ध शासनमा बहुश्रोतहरू मध्येमा श्रेष्ठ विनयधर यो खुजुत्तरा। त एउटा खुजुत्तराको कथावस्तु तपाईहरुलाई प्रस्तुत गर्छु। यो कस्तो थिए त यो खुजुत्तरा भन्ने? उदेन राजाको दरबारमा यो खुजुत्तरा नामक एकजना उपासिका उदेन राजाका महारानी श्यामावतीको परिचारिका थिइन्, सेवा गर्ने परिचारिका थिइन्। श्यामावती बुद्ध धर्म संघ प्रति श्रद्धा आस्था गौरव राख्ने हैन। त श्यामावतीको परिचारिका भइरहे कि त्यो खुजुत्तरा कस्तो स्वभावको थियो त भन्दाखेरि अलिकति हात लामो खाले स्वभाव के, लाता गमो भन्छ नि, हात अलिकति लामो भनेको चाहिँ चोरी गर्ने खाले स्वभावको थिइन्। कसरी त भन्दाखेरि हरेक दिन उसको काम भनेको कस्तो थियो त भन्दाखेरि उसको जिम्मेवारी, उसको जिम्मा के थियो त भन्दाखेरि हरेक बिहान दरबारमा फूल किनेर ल्याउने उसको काम थियो। दरबारको लागि फूल किन्ने उसको काम। त उदेन राजाले हरेक दिन उसलाई चाहिँ 8 रुपैयाँ दिन्थ्यो। 8 कासार्पण भनिन्छ, अहिलेको हिसाबमा त 8 रुपैयाँ भन्ने हुन्छ हैन। त्यति बेला 8 कासार्पण भनेर भनिन्छ। तब खुजुत्तरा अरू काममा अलिकति गाह्रो साह्रो हुने भएको हुनाले उसलाई अलिकति सजिलै काम दिइरहेको भयो। अनि खुजुत्तराले पनि हरेक बिहान गएर एउटा सुमन मालाकार नामक मालिका गएर फूल लिएर आउने, किनेर ल्याउने उसको नित्य कर्म जस्तै भइरहेको थियो। तर उसले त्यो खुजुत्तराले कस्तो फताई गरिरहेको थियो त भन्दाखेरि राजाबाट प्राप्त भएको 8 कासार्पणबाट उसले पूर्ण रूपमा फूलहरू नकिन्ने, त्यसको आधी 4 रुपैयाँ यानी कि 4 कासार्पणको मात्रै फूल किनेर अर्को 4 कासार्पण चाहिँ आफ्नो खल्तीमा हाल्ने। यसरी 4 रुपैयाँको हरेक दिन 4 कासार्पणको उसले घोटाला गरिरहेको थियो। घोटाला सबैलाई छक्याएर छुल्याएर उसले हरेक दिन 4 कासार्पण कमाइरहेको थियो। त्यो एक किसिमले अदिन्ना दाना यानी कि चोरी कार्य नै हो। र उसले जुन कार्य गरेर जीविका यापन गरिरहेको थियो त्यो सम्मा आजीव पनि होइन, सम्यक आजीवमा पनि पर्दैन त्यो हैन। त भगवान बुद्धको शासनमा सम्मा आजीव सम्यक आजीविका गलत तरिकाले जीविका यापन गर्ने कार्यबाट अलग हुनुपर्छ दुःखबाट मुक्त हुनको लागि। चोरी कार्यबाट पनि अलग हुनुपर्छ आफ्नो जीवनमा शील गुणधर्म सम्पन्न हुनको लागि। तर यो खुजुत्तरा
त्यस्तो थिएन। उसलाई लाग्दो के थियो त भन्दाखेरि ओहो मैले त राजा महारानी सबलाई झुक्याएर हरेक दिन 4 रुपियाँ 4 कासार पनि मैले कमाइरहेको छु। उसलाई त मजा लागिरहेको थियो। पाप गर्ने व्यक्तिहरूलाई पापको फल नआएसम्म पाप गर्नमै मजा लाग्दो रहेछ रे के। जब त्यो पापको फल आउँछ तब छाती पिटी पिटी आँसु झारी झारी रोएर पनि पुग्दैन रे। तपाईलाई छाती पिटी पिटी आँसु झारी झारी रुन मन छ भने चाहिँ अकुशल कर्म गर्नुस् क्यारे। होइन मलाई त छाती किन पिट्नु र आँसु किन झार्नु र भन्नुहुन्छ भने चाहिँ तपाईले यो चोरी यो फटा यो चाहिँ छलछाम गरेर जीविका यापन छोडिदिनुस्। यसले हित गर्दैन, कसैको पनि हित गर्दैन। न छलछाम गरेर चाहिँ आर्जित गरेको पैसाले तपाईलाई चाहिँ हित गर्छ, न छलछाम गरेर त्यो गुमाएका व्यक्तिहरूको पनि उसको हित हुन्छ। हुँदैन। खत्तम छ खत्तम छ खत्तम छ। त यो खुजुत्तरा पृथक जन नै थियो। लोभ द्वेष मोहले भरिएको मन भएको व्यक्तिहरू पृथक जन। त घटना एउटा चाहिँ कस्तो घट्यो भन्दाखेरि तपाईको एक दिन चाहिँ सदाको दिन जस्तै 8 कासार पनि लिएर खुजुत्तरा सुमन मालाकार कहाँ गएछ। गएर भनेछ हे सुमन मालाकार दरबारको लागि चाहिँ फूल चाहिएको छ, ल फूल तयार गर्नुस् भनेर 4 कासार पनि अगाडि सारेर भनेछ। तर सुमन मालाकार भने कस्तो व्यक्ति छ त भन्दाखेरि बुद्ध धर्मप्रति अगाध श्रद्धा राख्ने व्यक्ति। अगाध श्रद्धा राख्ने व्यक्ति। सुमन मालाकारको कथा तपाईलाई सुन्नु मन छ भने युट्युबमा गएर सुमन मालाकार भनेर टाइप गर्नुस्। त्यो सुमन मालाकारको कस्तो श्रद्धा रहेछ त भगवान बुद्ध प्रति भन्ने तपाईले राम्रोसँग बुझ्नुहुनेछ। सुमन मालाकार है त। अनि यो सुमन मालाकार चाहिँ फुलै बेचेर मात्रै उसले जीविका यापन गरे, मेहनत गरेर परिश्रमी गरेर। तपाईको फूल व्यापारीहरू जस्तै त्यो किसानी काम गर्नेहरू खेतमा काम गरेर विभिन्न अन्न बालीहरू फूलहरू रोपेर फलफूलहरू रोपेर कमाउने व्यक्तिहरूले कहिले पनि त्यो हो काममा चाहिँ घोटाला गरेर यताउता गरेर कमाउन मिल्ला त मिल्दैन नि। त्यसमा त मेहनत चाहिन्छ, त्यसमा त परिश्रम चाहिन्छ, त्यसमा पसिना बगाउनु पर्छ। किसानी काम भनेको चाहिँ मेहनती काम हो कि। त्यसमा छलछाम गरेर तपाईले अरू कार्यमा जस्तो छल छाल गरेर तपाईले अन्न बाली फलाउन सक्नुहुन्छ र? त्यत्रो मेहनत गर्दाखेरि पनि त अन्न बाली नफल्ला भनेर कस्तो चिन्ता हुन्छ। अब यो सुमन मालाकार पनि साह्रै मेहनती परिश्रमी हैन। सम्मा आजीव कहिले कसैको 1 पैसा पनि बेमान नगरिकन आफ्नो जीवनलाई शुद्ध पारेर जीवनयापन गरिरहेका सुमन मालाकार बुद्ध धर्म प्रति संघ प्रति पनि अगाध श्रद्धा, कर्म र कर्मफल पनि अगाध श्रद्धा। जीवनमा आफूले सक्दो किसिमले दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ भन्ने सम्यक मान्यता राख्ने सुमन मालाकारले एक दिन चाहिँ भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई चाहिँ भोजन बोलाउनु भएको रहेछ, निमन्त्रण गर्नु भएको रहेछ। त्यसैले त्यो दिन चाहिँ अलिकति व्यस्त थियो कि हैन। अनि त्यो खुजुत्राले सुमन मालाकारलाई फूलको लागि कुरा गर्दाखेरि चाहिँ सुमन मालाकारले के भने त भन्दाखेरि हे खुजुत्रा, आज मैले भगवान बुद्ध प्रमुख संघलाई घरमा भोजन निमन्त्रणा गरेको छु। आज अलिकति म व्यस्त छु। यदि तिम्रो समय छ भने मिल्छ भने तिमी पनि आज
यो भोजन कार्यमा सहभागी भएर पुण्य सञ्चित गर न। पछि म समय मिल्ने बित्तिकै फुलहरू मजाले दिएर पठाइहाल्छु क्यारे, तिम्रो मिल्छ भने बस न ल है भनेर भने। अनि खुजुत्राले यसो विचार गरे, अब म दरबार गएर पनि के नै गर्नु छ र हैन। अब यो सुमन मालाकार पनि व्यस्त भइरहेको छ, भगवान बुद्धलाई भोजन बोलाएको छ अरे, के हो कसो हो यो। ठिकै छ, म पनि यसो भोजन कार्यमा सहभागी भएर हैन पछि मात्रै फुलहरू लिएर जानु पर्ला, त्यसो भए भनेर चाहिँ त्यो खुजुत्रा पनि भगवान बुद्धको भोजन निमन्त्रणाकोमा चाहिँ सेवा टहल गर्न थाले। आफूले सक्दो रूपमा, हुन त धेरै सक्ने खाले छैन, त्यो अलिकति लङ्ग्रो खाले भएको हुनाले, तैपनि मन भएपछि हैन कसले केले छिक्छ र हैन। उनले पनि अलिकति सुमन मालाकारलाई हातेमालो गर्न थाले हैन। त त्यो दिन भगवान बुद्ध आउनुभयो, भोजन गर्नुभयो, हरेक चिज हैन। सुमन मालाकारको श्रद्धा देखेर त त्यो खुजत्रालाई अचम्म लाग्यो, बाबा यो सुमन मालाकार फूल बेचेर जीविका यापन गर्ने हैन। यो सुमन मालाकारले त भगवान बुद्धप्रति कस्तो श्रद्धा, कस्तो आस्था, कस्तो गौरव राखेर दान प्रदान गर्छ बा। कति अनुशासित, कति सभ्य भएर बस्दो रहेछ भगवान बुद्धको अगाडि बाबा। साह्रै श्रद्धा भएको रहेछ भनेर मनमा कुरा खेल्न थाल्यो कि चाहिने चाजो बाजो मिलाइदिए। अनि त्यति बेला चाहिँ कस्तो परम्परा थियो त भन्दाखेरि भगवान बुद्धको भोजन सकिसकेपछि भुक्तानुमोदन भनेर धर्मदेशना गर्नुहुन्छ कि भगवान बुद्धले उपदेश गर्नुहुन्छ। अहिले त हाम्रो भिक्षुहरू घरमा आउँदाखेरि पनि भोजन अगाडि नै देशनाहरू गर्छन् हैन। त्यति बेला त भोजनको लागि मात्रै आउँछ, सुरुमा भोजन सकेपछि देशना हुन्छ भुक्तानुमोदन भनेर। जुन आफूले भोग गरे नि, भोजनहरू सेवन गरे नि, त्यसपछि उहाँहरूलाई पनि केही ज्ञान गुणका कुराहरू दिएर आउने विषयलाई भुक्तानुमोदन हैन। त्यसपछि भगवान बुद्धले उसलाई त्यहाँ चाहिँ उपदेश दिनुभयो कि जस्तै तपाईको चाहिँ दान कथा, शील कथा, आनुपूर्वी कथा भन्छ त्यसलाई। अब दान गर्यो भने चाहिँ यस्तो महान आनिसंस फल प्राप्त हुन्छ, जीवनमा के नै लिएर जानु छ र मरेपछि हैन। जति चीज हामी दिएर जान्छौं यो संसारलाई, त्यति चीज हामी लिएर जान्छौं। जति चीज यो संसारमा जोडेर जान्छौं नि, त्यति चीज हामी यो सारा चीज तोडेर जान्छौं। तपाईले चाहिँ लाख करोड अरब खरब जम्मा पार्यो भने तपाईले अन्तिममा लाख करोड अरब खरब नै छोड्नु पर्ने हुन्छ, चाहेर होस् या नचाहेर होस् छोड्नु पर्ने हुन्छ हैन। त्यसैले यो जीवन 2 दिनको जिन्दगीमा तपाईले यो हात खोल्ने अभ्यास गरिराख्नु पर्छ कि त्याग गर्ने अभ्यास गरिराख्नु पर्छ। नत्र भने तपाईले अन्तिम समयमा बडा गाह्रो हुन्छ, बडा मुस्किल हुन्छ तपाई। किन त भन्दाखेरि जीवितमान समयमा तपाईको 1 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँ, 100 रुपैयाँ, 1000 रुपैयाँ त्याग गर्ने अभ्यास नभएको त्यो व्यक्तिलाई मरणशैय्यामा तपाईले करोडौं अरबौं त्याग्नु पर्दाखेरिको पीडा अहिले नै तपाईले बुझ्न सक्नुहुन्छ। कति पीडा हुन्छ होला त। अब 1 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँ, 100 रुपैयाँ, 1000 रुपैयाँ त तपाईले त्याग गर्न नसकिने त्यो मान्छेले अन्तिम समयमा करोडौं अरबौं त्याग्नु पर्दाखेरि त बाबा मुटु माथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो। अब जाने बेला भइसक्यो, सम्पत्तिहरू सम्झेर के गर्ने। अब जीवितमान हुँदाखेरि त्यो सम्पत्ति सही सदुपयोग गरेर आफ्नो मनलाई हल्का बनाएन, पुण्य कमाएन। अब अन्तिम समयमा पुलु हेरेर मात्रै बस्ने हो, चित्त दुखाएर मात्रै बस्ने हो। ओए मैले समय छँदै गर्दाखेरि त्यत्रो धन सम्पत्तिलाई मैले सदुपयोग गर्न सकिन, म अभागी, म अज्ञानी भनेर आफैले आफूलाई टोक्ने मात्रै हो अन्तिम समयमा।
त्यसैले बेलैमा तपाईले आफूसँग भएको धन सम्पत्तिले परहित उपकारमा त्यो धन सम्पत्ति प्रयोग गरेर पुण्य कमाएर राख्नुस्। जुन पुण्य तपाईको जीवनको यात्रामा सहयात्री बन्छ। अरु त सबै छोडेर जाने हो, नाटा सबै तोडेर जाने हो हैन। साथीभाइ इष्टमित्रबाट सबै उनीहरूबाट आफ्नो बाटो मोडेर जाने हो। धन सम्पत्ति यो हीरा मोती ज्वालाल पन्ना सबै यही लोकमा छोडेर जाने हो। अनि त्यस्तो चिजमा छोडेर जाने, तोडेर जाने, मोडेर जाने त्यस्ता चिजहरुमा आसक्त भएर बसेर एक दिन त जानु छ। अनि त्यो दिनमा किन तपाई कष्टपूर्ण तरिकाले छोडेर जाने, कष्टपूर्ण तरिकाले तोडेर जाने? हल्का छातले छोड्न सक्ने, तोड्न सक्ने, मोड्न सक्ने गरी तपाईले अभ्यास गरिरहनु आवश्यक छ कि छैन? यो सोच्ने विषय हो उपासक उपासिकाहरु, यो चाहिँ सोच्ने विषय हो। भगवान बुद्ध त्यस्तै देशना गर्नुहुन्छ। अब शीलकथा तपाईको चोर्नु हुँदै मार्नु हुँदैन, चोर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, छोटो कुरा बोल्नु हुँदैन, लागु पदार्थ सेवन गर्नु हुँदैन। यो पञ्चशील भनेको जीवनको जग, यो जगलाई हामीले मजबुत बनाउनु पर्छ। कसैलाई मारेर आफ्नो जीवन बचाउनु भनेको चाहिँ त्यो मूर्ख्याइ मात्रै हो, मूर्ख्याइ मात्रै हो। कसैको चोरेर बेमान गरेर ठगेर लुटेर छकाएर छुल्याएर लिएर तपाई खुसी हुन सक्दैन। तपाईलाई खुसी भए चाहिँ लाग्ला। अहिले तपाईले एक जनी खुसी होला रे के, तर तपाईले चाहिँ यसको बदलामा हजारौं लाखौं जुनी तपाईले चाहिँ दुखमा भोग्नु पर्ने हुन्छ हैन। त्यसैले चाहिँ हाम्रो सम्मा आजीव गर्ने भगवान बुद्धको नीति नियम अनुसार कसैको पनि बेइमान नगर, कसैको चोरी नगर, कसैलाई फट्याइ गरेर नकमाऊ, लुटेर डाका मारेर भ्रष्टाचार गरेर एक पैसा पनि नकमाउनु। अहिले तपाईले त्यो पैसा प्राप्त गर्दाखेरि तपाईलाई सुख भए चाहिँ लाग्ला, तर त्यसको विपाकले तपाईलाई जन्म जन्मान्तरसम्म त्यसले पोल्ने छ, त्यसले छटपटाउने छ तपाई। त्यसैले यो चोरी कार्य बेइमान गरेर कमाउने, भ्रष्टाचार छुल्या मुल्या गरेर कमाउने यस्ता कार्यहरुबाट अलग हुनुपर्छ। किन यस्ता कार्यमा धेरै हानि हुन्छ, धेरै नोक्सान हुन्छ, विपाक भोग्नुपर्छ आदि इत्यादि शील गुण धर्म हैन को पनि उपदेश गर्नुभयो भगवान बुद्धले। अब यो खुजुत्तरा त्यहाँ देशना सुनिरहने खुजुत्तरा भने शील गुण धर्मले परिपूर्ण छैन। उसलाई के लाग्यो, ओहो भगवान बुद्ध भनेको त तपाईको मनुष्य देव र ब्रह्माले पनि पूजा गर्न योग्य शास्ता हुनुहुन्छ। उहाँको मार्ग यति सुन्दर, यति शान्त बापा, जीवनको यथार्थता देखिने यस्तो मार्गमा शील गुण धर्मको पनि धेरै महत्त्व हुँदो रहेछ हैन। त जो व्यक्तिले सुख शान्ति चाहन्छ उसले त दानशील भावनाले कुशल कर्म गर्नुपर्ने रहेछ। तर म भने हैन, हरेक दिन 4 रुपैयाँको मात्रै फूल किनेर लगेर 4 रुपैयाँ आफ्नो खल्तीमा कुब्लुक्क हालेर सबैलाई छक्क्याइरहेको छुल्याइरहेको त्यसरी म कमाइरहेको छु भनेर भगवान बुद्ध देशना गर्दै गर्दाखेरि मैले त यो सही गरेन, मैले त सही गरेन, मैले आफूले आफैलाई दुःख हुने बिजारोपन गरिरहेको छु। यो कर्म चाहिँ मैले जुन चोरी कर्म मैले गरिरहेको छु, बेमान गरिरहेको छु, छल्याइरहेको छुल्याइरहेको छु, यो त आफूले आफूलाई चाहिँ दुःख दिने बिउ रोपिरहेको जस्तो भयो मलाई। ओहो
राजा र महारानीले थाहा पाएको भए कस्तो हुन्थ्यो होला, मेरो त शिरै छिनाल्थ्यो होला। तर मैले चाहिँ यो कार्य गरिरहेको छु गर्ने नै भनेर गरिरहेको छु। उनीहरूले थाहा पाउँदैन, उनीहरूले देख्दै देख्दैन चिन्दैन, अहिलेसम्म थाहा पनि पाउँदैन, उनीहरूलाई चाहिँ मतलब पनि छैन होइन। मैले त 4 रुपियाँको बेइमान त जहिले पनि गरिरहेको छु नि। समर्शन उसले आफूले आफ्नो भित्रै चाहिँ त्यो कुरालाई मनन गर्दै चिन्तन गर्दै भगवान बुद्धको धर्म देशना सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै भगवान बुद्धको देशना पनि सकियो, टुङ्गियो। त त्यत्तिकैमा त्यो खुजुत्तरा त त्यहाँको त्यहाँ नै के भयो, श्रोतापन्न फलमा प्रतिष्ठित भयो। श्रोतापन्न भयो त्यो खुजुत्तरा, मार्ग फलमा प्रतिष्ठित पाए। कस्तो भाग्य! फूल किन्न आएको मान्छेले ज्ञान किनेर लन्छ। अब फूल लिन आएको मान्छेले ज्ञान लिएर गयो उसले। त भगवान बुद्धलाई थाहा छ कि आज यो खुजुत्तराले मार्गफल प्राप्त गर्छ भन्ने भगवान बुद्धलाई थाहा थियो। त देशनाको अन्तमा खुजुत्तराले श्रोतापन्न फल प्राप्त गरिसकेपछि भगवान बुद्धले आजको देशना सार भयो भनेर मनमा लिएर फर्के। त अब यहाँनिर अघिसम्म देशना एकपल्ट देशना सुन्नु अगाडि चाहिँ खुजुत्तरा के गर्ने थियो, चोरी गर्ने, छुल्यामुल्या गर्ने थिए। 4 रुपियाँ खल्तीमा हालेर 4 रुपियाँको मात्र लिएर जान्थ्यो। कति वर्ष भयो होला उसले त्यो कार्य गरिरहेको, यति उति भनेर त त्यो छुट्याएको छैन। तर हरेक दिन उसले 4 रुपियाँ चाहिँ बेमान गर्दै आइरहेकी थिइन्। त्यस्तो थिइन् यो खुजुत्तरा भन्ने। त अहिले त कस्तो भयो, श्रोतापन्न भए। श्रोतापन्नहरूको जीवनमा शील गुण धर्म मजबुत हुन्छ। शील गुण धर्मलाई श्रद्धा आस्था गौरव राख्छ। अब उसले चोरी गर्ला र? श्रोतापन्न भई अब उसले चोरी गर्ला र? गर्न सक्छ र? सक्दैन। त्यसपछि उसले सुमन मालाकारलाई भने, सबै कामहरू सकिसकेपछि, हे सुमन मालाकार, मलाई आज 8 कासारपनको फूल दिनु है। सुमन मालाकारले भने, किन र आज दरबारमा विशेष के छ र? जहिले 4 रुपियाँकै कासारपनबाट फूल लिएर जान्थ्यो, आज त 8 कासारपनको भनेपछि अलिकति विशेष नै छ कि के हो दरबारमा? 8 कासारपनको फूलहरू, डबल फूलहरू आवश्यकता भयो भनेर सोधे। खुजुत्तराले भने, होइन, केही खासै विशेष छैन, तर मेरो लागि चाहिँ आज विशेष छ। 8 कासारपनको फूल दिनुस् भनेर त्यो दिन चाहिँ उसले 8 कासारपन यानी कि 8 रुपियाँकै फूल किनेर लगिन्। सुमन मालाकार पनि सक्क, के तालको होला यो खुजुत्तरा, केही पनि छैन पनि भन्छ, लिएर पनि गयो। ठिकै छ, आज 8 रुपियाँको 8 कासारपनको झन् व्यापार पनि भयो, राम्रै भयो भन्ने सोचेर खासै त्यस्तो कुनै गरेन सुमन मालाकारले। तर आज खुजुत्तराको लागि विशेष दिन थियो, अति नै विशेष। गएर श्यामावतीलाई फूल दिनुभयो। महारानी फूल लिनुहोस्। रानीले यसो हेर्छ त आज त के हो, फूल त डोब्बर छ त। महाराजले डोब्बर पैसा दियो कि के हो? आज त तिमीले हिजो अस्ति भन्दा त फूल त दोब्बर पो ल्याइदियो त। किन आज के विशेष छ र? राजाले डबल पैसा दियो र फूल डबल ल्याउनको निमित्त? महारानी त्यसो होइन, हिजो अस्ति जति महाराजले कासारपन दिनुहुन्थ्यो त्यति नै दिनुभएको थियो आज। त त्यसो भए
हिजो अस्ति जत्तिकै कासारपनबाट यो दोब्बर फुल कसरी आयो त? कि फुलको मूल्य नै दोब्बर घट्यो कि के हो? फुलको मूल्य पनि त्यत्तिकै थियो। हिजो महाराजले कासारपन हिजो अस्ति दिने कासारपन त्यति नै थियो। अनि के हो यो फुल चाहिँ दोब्बर कसरी भयो आज? खुजुत्राले भने, महारानी, महाराजले जहिले पनि 8 कासारपन नै दिन्थ्यो। मैले अज्ञानतामा परेर, लोभमा परेर मैले जहिले पनि 8 रुपियाँको कासारपन मध्येमा 4 रुपियाँको फुल किन्थेँ। 4 रुपियाँ मैले आफ्नो खल्तीमा हाल्थेँ। मैले हरेक दिन राजा महाराजाहरूको 4 कासारपन मैले लुकाई छुप्याई छुल्याई झुल्याई मैले चाहिँ आफ्नो खल्तीमा हाल्ने काम गरिरहेको थिएँ। तर आज मैले 4 रुपियाँको होइन 8 रुपियाँकै 8 रुपियाँ कासारपनकै फुल किनेर ल्याएँ। ल यो खुजुत्रा त कस्तो रहेछ बाबा, राजा महाराजालाई पनि झुक्याएर 8 रुपियाँ कासारपनको फुल नकिनिकन जहिले पनि 4 रुपियाँको फुल किनेर ल्याउने के तिमीलाई थाहा छैन? राजा महाराजाहरूलाई यसरी झुक्याएर छुल्याएर यसरी चाहिँ चोरी काम गर्दाखेरि तिम्रो गर्दन छिनालिन्छ भन्ने कुरा तिमीलाई थाहा छ कि छैन? यस्तो चोरी काम गर्ने फता तिमी, यस्तो पनि कार्य गर्छ, तिमीमाथि यत्रो विश्वास राखेको तिमीले विश्वासघात गर्यो, तिमी त नैतिकहीन भयो भनेर श्यामावतीले खुजुत्रालाई भनेन। त्यस्तो भनेन, भन्नु पर्थ्यो जस्तो लाग्थ्यो नि, तर भनेन। श्यामावती त अचम्म भयो। अनि हिजो अस्तिसम्म 4 रुपियाँ खल्तीमा हालेर 4 रुपियाँको मात्रै फुल किनेर ल्याउने तिमी आज चाहिँ 8 रुपियाँको 8 कासारपनको फुल किनेर ल्यायो तिमीले। किन यस्तो विचार तिमीमा कसरी आयो? हिजोसम्म तिमीले चाहिँ यो बेमान गर्ने, चोरी गर्ने यस्तो कार्य गरिरहेकी तिमीले आज चाहिँ त्यो चोरी काम चाहिँ कसरी चत्तै तिमीले त्याग्न सक्यो? कसरी? के जादु भयो तिमीलाई? आज पनि तिमीले 4 रुपियाँकै कासारपन 4 कासारपनकै फुल किनेर 4 कासारपन त खल्तीमा हाल्न सक्थ्यौ त। त्यसो भए तिमीले आज त्यसरी किन गरेनौ त? त्यसो भए मलाई भन्न सक्छौ? तिमीलाई त पक्कै थाहा छ, राजा महाराजाले थाहा पायो भने त तिम्रो गर्दन पनि छिनालिन्छ। तर तिमी आफैले यो कुरा भनिरहेका छौ। बडा अचम्मको कुरा भयो यो त। यस्तो आश्चर्य कसरी भयो? खुजुत्राले भने, महारानी मलाई थाहा छ, मैले जुन अपराधहरू गरिरहेको छु यसको सजाय राजाले थाहा पायो भने, महारानीहरूले थाहा पायो भने त मलाई त शिर छिनाल्न सक्छ भन्ने कुरा पनि मलाई थाहा छ। तर आजदेखि म प्राणै गए पनि जाओस्, तर म चोरी कार्य एउटा चाहिँ गर्दिनँ। म आजबाट चाहिँ म यस्तो कार्य गर्न सक्दिनँ। त्यसैले मैले 8 रुपियाँको कासारपनबाट फुलहरू किनेर ल्याएँ। आजबाट म यो काम गर्न सक्दैन। महारानी श्यामावतीलाई अचम्म लाग्यो। हिजोसम्म चोरी गरिरहने यो खुजुत्रा आज गर्नै सक्दैन, ज्यान जाए जाओस् भन्छ बा। के जादु भयो र? के भयो र आज? त श्यामावती त्यो खुजुत्राले सबै वृत्तान्त सुनाए। महारानी, म हिजो जस्तै सुमनमालाकार कहाँ गएको थिएँ फुल किन्नको निमित्त। भगवान बुद्ध प्रमुख भिक्षुसँगलाई बोलाएर भोजन निमन्त्रणा गरेको रहेछ। अलिकति व्यस्त भएको कारणले भोजनपछि मात्रै जानु भन्ने सल्लाह अनुसार म पनि भगवान बुद्धको भोजन कार्यमा सहभागी भएँ।
त भगवान बुद्धले चाहिँ देशना गर्नु भए कर्म र कर्मको फल दानशील भावना र कुशल कर्महरू। त भगवान बुद्धको त्यो देशना सुनिसकेपछि मैले आफूलाई सम्हाल्नै सकेन। मैले यो चोरी गर्ने कार्य मैले मबाट गर्न सक्दिनँ। अब यो कर्म र कर्म फलमा म प्रस्त भएँ। अब आइन्दा मबाट यस्तो कार्य हुँदैन। मैले जानिलिएँ, मैले बुझिलिएँ। यो हेर्दाखेरि आफूलाई सुख होला झैँ लाग्ने यो कार्य मात्रै हो, तर वास्तवमा यसले हाम्रो जीवनमा ठुलै दुःख ल्याउँछ। अज्ञानीहरूले मात्रै चोरी गरेर कमाएर पनि सुख पाइन्छ भन्ने अज्ञानीहरूले मात्रै ठान्ने कार्य हो। यो ज्ञानी सत्पुरुषहरूले देखिने कार्य होइन। त महारानी, मलाई तपाईँले मेरो अपराधको लागि मार्नुहुन्छ मार्नुहोस्, काट्नुहुन्छ काट्नुहोस्, जे सजाय दिनुहुन्छ सजाय दिनुहोस्, त्यो भोग्न तयार छु। तर आजबाट म यस्तो कार्य गर्न सक्दिनँ। मबाट यस्तो कार्य हुँदैन। अब त्यसैले मैले 8 रुपियाँकै फुल किनेर ल्याएँ, 8 कासार बनकै फुल किनेर ल्याएँ। अब महाराज महारानी, मलाई जस्तो सजाय दिनुहुन्छ दिनुहोस्, म स्वीकार्न तयार छु भनेर चाहिँ अगाडि उभिएर बसे खोजोत्तरा। त त्यति मात्र के भएको थियो, श्यामावतीले त्यो खोजोत्तरालाई ओहो त्यो कस्तो देशना छ, त्यो कस्तो उपदेश भगवान बुद्धको, त्यो कस्तो वचन, जुन वचनले तिमीलाई छिनभरमा आकाश र पातलको भिन्नतामा पुर्याइदियो। त्यो साधारण उपदेश हुँदै होइन, त्यो साधारण धर्म देशना हुँदै होइन, त्यो साधारण वचन हुँदै होइन। जुन देशना सुनेर त यो खोजोत्तरा तिमीले आफ्नो ज्ञानको प्रभाव नराखिकन तिमीले सत्य तथ्यलाई उजागर गर्यौ, सत्य तथ्यलाई उजागर गर्यौ। हे खोजोत्तरा, तिमीप्रति मलाई गर्व लाग्यो। मलाई त म प्रसन्न भएँ, म खुसी भएँ। हिजोसम्मको तिम्रो त्यो चोरी कार्यबाट मलाई कुनै अफसोस भएन। आज तिमीले जुन प्राप्त गरेको ज्ञान देखेर म त खुसी भएँ, म प्रसन्न भएँ। त्यो कस्तो ज्ञान हो खोजोत्तरा, जुन ज्ञान पाएपछि तिमीले गरिआएको यो चोरी कार्य पनि तिमीले त्याग्न सक्यौ। बाबा, त्यो ज्ञान हामीलाई पनि देऊ, मलाई पनि देऊ। उसको 500 जना परिचारिकाहरू थिए, मलाई पनि देऊ। कुन चाहिँ देशना सुनेर आयो ल भन। तिमीलाई सजाय यही भयो। अब जुन देशना सुनेर तिमीले चाहिँ चोरी गर्ने काम त्याग्यौ, त्यही देशना मलाई पनि सुनाऊ। तिमीलाई सजाय यति हो, तिमीलाई सजाय यति हो भनेर महारानीले खोजोत्तरालाई भनेपछि खोजोत्तराले पनि हुन्छ महारानी, म त्यो देशना तपाईँलाई पनि सुनाइदिन्छु, म देशना तपाईँलाई पनि सुनाइदिन्छु। त त्यति भनिसकेपछि महारानीले खोजोत्तरालाई माथिल्लो आसनमा राखेर श्रद्धा आस्था गौरवपूर्वक, होइन, रानी महारानी जस्ता व्यक्तिहरू पनि तल बसेर धर्मप्रति गौरव राखेर खोजोत्तराबाट धर्म देशना सुने। खोजोत्तराले पनि अब श्रोतापन्न भइसके कि खोजोत्तराले भगवान बुद्धको त्यो धर्म देशना त्यहाँ पनि सुनाए। भट्टकटाचार्यहरूले उल्लेख गरेको छ, खोजोत्तराले देशना गर्दाखेरि महारानी र उसका परिचारिकाहरू पनि, सेविकाहरू पनि श्रोतापन्न फलमा प्रतिष्ठित भए भन्ने कथा पनि उल्लेखित पाइन्छ, हैन। त खोजोत्तराले अब हरेक दिन तपाईको चाहिँ 4-4 रुपियाँ कासार पनि लुकाउने त्यो खोजोत्तराले अब हरेक दिन जसो चाहिँ भगवान बुद्ध कहाँ गएर उसले धर्म देशना सुनेर हरेक दिन महारानीहरूलाई उसले धर्म देशना गर्ने भयो, जहिले पनि धर्म रसपान गराउने भयो।
ऊ त उनीहरूको लागि त धर्म कथीको भयो, जहिले पनि धर्म देशना सुनाउने भइन्, धर्म कथीका भइन्। आफूले पनि शिलगुण धर्मप्रति अगाध श्रद्धा आस्था गौरव राखेर गए र अरूलाई पनि शिलगुण धर्ममा अगाध श्रद्धा आस्था गौरव राख्न लगाए, श्रद्धा आस्था गौरव गर्न लगाए। त्यसपछिका घटनाहरू त लामो नै छ। यहाँनिरसम्मको घटनाले के देखाउँछ त भन्दाखेरि श्रोतापन्न भइसकेपछि शिलगुण धर्मप्रति अगाध श्रद्धा आस्था गौरव हुन्छ। यो खुजोतरा चोरी गर्ने स्वभावकी उपासिका भइकन पनि अन्तत भगवान बुद्धको धर्म देशना सुनेपछि उसले श्रोतापन्न फल प्राप्त गरिसकेपछि अब उसले चोरी गर्न सकेन, चोरी गरेन। चोरी गर्ने कार्यलाई ऊ त्याग्ने अवस्थामा पुगे। त यसैले श्रोतापन्नहरूमा शील मजबुत हुन्छ, श्रोतापन्नहरूमा शीलप्रति गौरव हुन्छ, श्रद्धा हुन्छ, आस्था हुन्छ, गौरव हुन्छ। अहिले तपाईहरू पनि श्रोतापन्न त भएको छैन होला, त्यसैले कहिलेकाहीँ दानशील भावनामा कस्तो कस्तो लाग्छ कि, तर अभ्यास चाहिँ गर्दै जानुपर्छ। त्यसैले देशना भनेको तपाईँले सुन्दै गर्नुपर्छ कि। तपाईमा देशना सुनिसकेपछि दान गर्ने श्रद्धा नभएकाहरूलाई पनि दान गर्ने श्रद्धा वृद्धि भएर आउँछ। शीलप्रति श्रद्धा आस्था गौरव नभएकाहरूलाई पनि देशना सुनियो भने शील प्रति श्रद्धा आस्था गौरव भएर आउँछ। शील पालन गर्ने श्रद्धा आस्था गौरव भएर आउँछ। ध्यान भावनाको अभ्यासमा रुचि नभएका व्यक्तिहरूलाई पनि देशना सुन्नुभयो भने त्यो देशनाले ध्यान भावना अभ्यास गर्नको निमित्त प्रेरणा जगाउँछ, ऊर्जा जगाउँछ, ऊर्जा जगाउँछ। त्यसैले सबभन्दा पहिला तपाईले देशना सुन्नु पर्यो कि, उपदेश सुन्ने रुचि हुनुपर्छ के मान्छेहरूमा। त उपदेश सुनिसकेपछि आफूमा भएका शंका उपशंकाहरू सब हटेर जान्छ। शंका उपशंका त्यस्ता पर्दाहरू हटेपछि तपाईमा श्रद्धा आस्था गौरव वृद्धि भएर आउँछ। जसरी यहाँ चाहिँ खुजुत्तरा उपासिकाले पनि भगवान बुद्धको देशना नसुनेसम्म त उसलाई यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ है थाहा छैन। देशना सुनिसकेपछि त कर्म र कर्मको फलको बारेमा उसले सुनेपछि उसले बुझे मान्छे न हो, बुद्धि र विवेक त छ सबैमा, त्यसलाई प्रयोग गर्ने हो भने तपाईले पनि दान नगरिकन, शील पालन नगरिकन, ध्यान भावना नगरिकन तपाई बस्न सक्नुहुन्न। जीवनलाई सही तपाईले न्याय गर्ने हो भने दानशील भावनादि कुशल कर्म त गर्नै पर्छ, तपाईले गर्नै पर्छ। तपाईले अब दानै मात्र गरिरहने, शीलै मात्र पालन गरिरहनु पनि भएन, भावना पनि गर्नुपर्छ कि। यति नै अभ्यासलाई हामीले परिपूर्ण गर्न सकियो भने तपाईको जीवन पनि परिपूर्ण हुने हो कि। यो दानशील भावनादि कुशल कर्म भनेको त तपाईले निर्वाण यात्रा गर्दै गर्दाखेरिको जीवनहरूमा परिपूर्ण हुने हो कि। तपाईको निर्वाणको यात्रालाई सहज सरल बनाउने ऊर्जा हो कि यो दानशील भावनादि कुशल कर्म भनेको। त्यसैले देशना सुन्नुपर्छ, यसको लागि त देशना सुन्नुपर्छ। देशना सुन्नमा कन्चु चाहिँ कहिले पनि गर्नुहुन्न। मलाई त दिनभरि रातभरि सुनाए पनि म सुन्न सक्छु देशना। त्यो देशना सुन्दै गर्दाखेरि तपाईले धर्म रसपान गर्नुहुन्छ कि, जुन रस यो संसारको कुनै पनि रसले छुन पनि सक्दैन। श्रेष्ठ उत्तम पनित रस, धर्म रस पाइसकेपछि अर्काको यो अरू रस त के नै के, धर्म रस श्रेष्ठ रस। त्यसैले धर्म देशना सुन्नुपर्छ। धर्म देशना सुनेपछि नै थाहा हुन्छ। त खुजुत्राले भगवान बुद्धको देशना नसुनेको भए, हे सुमन मालाकार मलाई मेरो पनि भ्याउँदैन नि, खोइ चारो दिनुहोस्, म त बस्दैन, भगवान बुद्धको भोजन कार्यमा म सहभागी भएर देशना सुन्न सक्दिनँ म
म त फर्किन्छु भनेर गएको भए ऊ श्रोतापन्न हुने चान्सै थिएन। हुन्थ्यो र हुँदैन थियो। नभएको भए उसले के गर्थ्यो, हरेक दिन 4 रुपियाँ 4 कासारपन त उसले बेमान गर्थ्यो नि। त हेर्दाखेरि अरूलाई बेमान गरिरहेको चाहिँ लाग्छ होइन, तर वास्तवमा अरूलाई बेमान गर्नु भनेको आफूलाई बेमान गरिरहनु हो कि, अरूलाई ठगिरहनु भनेको आफूले ठगिरहनु हो कि, आफूलाई झुक्याइरहनु भनेको आफूले झुक्याइरहनु हो कि। मान्छेले यो कुरा बुझ्दैन र पो गाह्रो छ। मान्छेहरूले यो कुरा बुझ्दैन र पो गाह्रो छ। त यस्ता कुराहरू जान्ने बुझ्ने भनेको देशना सुनेपछि बुझिन्छ। अहिले हाम्रा बाजुले कति देशना सुनेर चाहिँ कति ज्ञान लिइसके होला, त्यसलाई जीवनमा प्रयोग गर्नु त बाँकी नै होला नि होइन, त्यो आफ्नो ठाउँमा छ। तर सुनेपछि थाहा त पायो, कमसेकम थाहा पाइसकेपछि त बिस्तारै व्यवहारमा लागु भइहाल्छ। खुजुत्राले देशना सुन्दा सुन्दै यो त गर्नुपर्छ, मैले गरिरहेको कार्य गलत भएको रहेछ भन्ने कुरा उसले बोध गर्यो नि त। बोध गरेपछि त छोड्यो। त उसले यो शीलगुण धर्म भनेको जीवनको जग रहेछ भन्ने कुरा थाहा पाएर यो शीलगुण धर्मलाई रक्षा गर्नुपर्छ भन्ने चाहिँ बोध भयो क्या उसलाई। जसले सुख चाहन्छ, शान्ति चाहन्छ, दुःखबाट मुक्ति चाहन्छ, यस्ता व्यक्तिले त यो दानशील भावनादि कुशल कर्मलाई गौरव श्रद्धा आस्था गएर यसलाई सम्पादन गर्नुपर्छ भन्ने थाहा पाइसकेपछि त एकैछिनमा के भयो, अब उसले बेमान गर्न सकेन, ऊ श्रोतापन्न भए। तपाईँ पनि श्रोतापन्न हुनुभयो भने तपाईँले यो दानशील भावना बुद्ध धर्मसँग प्रति कस्तो श्रद्धा भएर आउँछ, तपाईँलाई आस्था गौरव भएर आउँछ। अहिलेको श्रद्धा त तपाईँको यो बालोमा कोडिएको श्रद्धा जस्तो, अलिकति यताउता हुने बित्तिकै तपाईँको श्रद्धा त विलीन भएर जान्छ। अहिलेको श्रद्धा त बलियो छैन। त्यसैले आफ्नो श्रद्धालाई बलियो बनाउनुको निम्ति देशना सुन्दै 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 जानुहोस्, तपाईँको श्रद्धा बलियो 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 भएर आउँछ। त श्रद्धा बलियो भएपछि तपाईँले दान गर्छ, शील पालन गर्छ, ध्यान भावना गर्छ, अनि तपाईँको श्रोतापन्न भइहाल्छ। त श्रोतापन्न भइसकेपछि तपाईँले आफ्नो जीवनलाई न्याय दिनुभयो, यो जीवनलाई सार बनाउनु भयो, जीवनलाई अर्थमय बनाउनु भयो, यो जीवनको मूल्य र मान्यता राख्नुभयो कि। तपाईँले आफ्नो जीवनलाई मूल्य मान्यता राख्न सक्नुहुन्न भने अर्काको जीवनलाई कसरी मूल्य मान्यता तपाईँले राख्नुहुन्छ त? सक्दै सक्दै। आफूले त आफूलाई न्याय दिन नसक्ने तपाईँ अरूलाई न्याय दिन्छु भनेर हिँडेर हुन्छ? आफूलाई त चिन्न नसकेको मान्छे तपाईँ अरूलाई चिन्छ? तपाईँको 24 घण्टा तपाईँको साथ हुने तपाईँको जीवन, यो जीवनलाई त चिन्न सक्दैनौ। अनि अरूको हो कहिलेकाहीँ भेट्ने मान्छेहरू यो फल्ना यस्तो त्यस्तो यस्तो भनेर तपाईँ कराएर बस्ने, आफूलाई त चिन्न नसक्ने तपाईँ अरूलाई कसरी चिन्छ? सकिन्छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त? आफूलाई चिन्नुहोस्, आफूलाई जान्नुहोस्, आफूलाई सुरक्षा गर्नुहोस्, आफूलाई न्याय गर्नुहोस्, तपाईँले अरूलाई पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यही व्यवहार तपाईँले अनि अरूलाई गर्न सक्नुहुन्छ, नत्र सक्दै। नत्र मुख एउटा मात्रै पर्किन्छ, काम पर्किँदैन कि। मुखले मात्र थिक्क पार्ने, कामले चाहिँ डिक्क पार्ने हुन्छ त्यस्ता मान्छेहरू। त्यसैले उपासक उपासिकाहरू, यहाँनिर तपाईँले चाहिँ श्रोतापन्नहरूमा शील गुण धर्म मजबुत हुन्छ भन्ने कथावस्तु, खुजुत्राको कथावस्तु तपाईँहरूले प्रस्तुत गरे। कस्तो लाग्यो, के भयो, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला हैन। त आजको लागि यति नै। भोलि अर्को उपदेश लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा पाऊँ। सबैलाई साधुवाद। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपट्टिको मास्तिरपन्थी लगायत श्रद्धेय गुरुवर स्यादव उपनिषद पेवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा, देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा यो पुण्यको अनुभवले जीवनमा हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। यहाँ चाहिँ
केही छ के भनेर हेरेको, हेर्दैछु ल्याएको जस्तो लागेको थियो। खोइ भोलि म भनौँला त्यसो भए आज 8 गते 9 गरेको पनि एउटा छ क्यारे। ल आजलाई त्यो पुण्यनिमा गरौँ उपासक उपासिकाहरू, केही छुटिएको छ भने पनि म भोलि मिलाएर उ गरिदिउँला। आज मोबाइलमा हेर्दा टाइम बिताउनु पर्ने भयो है। ल त उपासक उपासिकाहरू, तपाईँहरूको लागि सुखमय शान्तिमय सुस्वास्थ्य दीर्घायु निरोगी होस् भनेर चाहिँ कामना गर्दै आज पुण्यानुमोदन पनि गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु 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 भवतु। सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।